जय मसी छ सबैजनालाई म तपाईहरुलाई स्वागत गर्छु मेरो डेली लाइफ डेली ब्लगमा। अनि चाहिँ तपाईले हेर्न सक्नुहुन्छ अनि चाहिँ मैले पकाउन लागेको छु। बहुत ढिलोको बादमा चाहिँ मैले चाहिँ हालेको छु यसो खाना पकाएको भिडियो। अनि चाहिँ तपाईले हेर्न सक्नुहुन्छ मैले चाहिँ तेजपत्ता हालेर अनि प्याज पनि फ्राई गर्न लागेको छु। अनि चाहिँ त्यसरी चाहिँ मैले अदरक लसुन पनि फ्राई गरिसकेको छु। अनि तपाईले हेर्न सक्नुहुन्छ अनि चाहिँ मैले हाल्न लागेको छु मसला, अनि चाहिँ जिरा धनिया अनि चाहिँ मिट मसलाहरु। अनि चाहिँ त्यसको बादमा चाहिँ तपाईहरुलाई तपाईसँग बात गर्दै अनि चाहिँ मसला पनि फ्राई भइसकेको रहेछ। अनि चाहिँ त्यसको बादमा चाहिँ मैले हाल्न लागेको छु मासुलाई नि मजाले चलाएर अनि चाहिँ मैले छोड्दिएँ अलिकति मसला घुस्नको लागि। अनि चाहिँ त्यसको बादमा मासु पनि पाकिसकेको छ। अनि चाहिँ मैले हाल्न लागेको छु टमाटर पनि स्वाद राम्रो आउँछ नि त, त्यही कारणले। अनि चाहिँ त्यसको बादमा चाहिँ हाल्न लागेको छु टमाटर पाकिसकेको बादमा चाहिँ हाल्न लागेको छु मैले गोलमरिच हालेको छु। अनि चाहिँ तपाईले हेर्न सक्नुहुन्छ त्यसको बादमा लाइपत्ता नि हालिसकेको छु। अनि चाहिँ खाँदाखेरि यति स्वाद आउँछ यो लाइपत्तासँग मासु। अनि चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। Thank you for watching my video. Bye bye.